मान्छेहरू जिममा छिरिसकेपछि उनीहरूको चाल कस्तो हुन्छ त भन्दाखेरि तपाईँ हामी जिममा आउने भनेको आफ्नो पोस्चर मिलाउन साथै आफ्नो पर्सनालिटीलाई चाहिँ इन्हान्स गर्न हो। तपाईँको भएको पर्सनालिटीलाई पनि बिगार्न चाहिँ होइन। तपाईँहरू यसरी हिँडिराख्दाखेरि यति नराम्रो देखिन्छ। साथै अब यही पोस्चरले तपाईँले ल फाल्टो कुरा पनि गर्नुभयो, जस्तै साइकल हाँक्नु पऱ्यो यसरी, त्यसपछि काम गर्दा पनि यसरी गरेर गर्नुभयो। त्यसो सम्झिनुहोस्, जस्तै हामीले अर्को मान्छेलाई हेर्दा पनि कति नराम्रो देखिन्छ। त्यसैले जिममा एक्सर्साइज गरेको छ भन्दैमा तपाईँको यति ठुलो त ल्याट हुँदैन नि त, किनकि तपाईँ यसरी नै हिँड्नुपर्ने हुन्छ। जस्ट तपाईँ आफ्नो पोस्चरलाई मिलाउनको लागि चाहिँ चिनलाई सधैँ अप राख्नुहोस्, चेस्टलाई सधैँ हल्का स्ट्रेट राख्नुहोस् र आफ्नो अगाडि टक्क हेरेर यसरी हिँड्नुहोस्। तपाईँको को साथीले यस्तो गर्छ त्यसलाई ट्याग गर्न नबिर्सिनु होला।